Hello and welcome back to the Gear Up Show. I'm your host Ankit Tuladhar. For आजको भिडियोमा चाहिँ we'll be uploading a new performance part to the Panigale. So please stay tuned to find out what it is. मैले जुन भनेको performance part हो त्यो चाहिँ हो यो slave cylinder जुन चाहिँ hydraulic clutch भएको बाइकरमा हुन्छ. आज हामीले ओभरअनको नयाँ slave cylinder इन्स्टल गर्न जाँदैछौँ जुन चाहिँ इन्टरनली यो स्टक आउने सिलिन्डर भन्दा बिगर डायमिटरको हुन्छ जुनले गर्दा तपाईँको क्लच एकदम हल्का हुन्छ. यो प्यानिगेलेको एउटा प्रब्लम मैले फेस गरेको चाहिँ के थियो भने एकदम कडा क्लच भएको भएर ट्राफिकमा चलाउन एकदम गाह्रो थियो. त्यही कारण यो ओभरअनको नयाँ स्लिभ सिलिन्डर इन्स्टल गरेर क्लचलाई हल्का प्लस गियरको एक्टिभेसन बेटर गर्नको लागि मेन अब्जेक्टिभ लिएर गरिरहेको हो. प्लस द रेड मेक्स इट लुक बेटर एज वेल जुन सानो डिटेलमा पनि आँखा जान्छ एन्ड ओभरअल इट गिभ्स अ बेटर फिल टु द बाइक. यो ओभरअनको स्लिभ सिलिन्डर चाहिँ मलाई इम्पोर्ट कस्टदेखि सबै गरेर टोटलमा 26,000 परेको थियो, which I got it from Best Bargain Nepal. So do check them out in the Instagram. र यसमा चाहिँ यो इन्स्टल मात्रै गरेर पुग्दैन, यसमा तपाईँको ब्रेक जस्तै गरी तपाईँले यसलाई ब्लिड गरेर पुरानो त्यो फ्लुइडको जुन बिचमा एयर बबल्सहरू फर्म भएको हुन्छ त्यो सबै रिमुभ गरेर फेरि नयाँ फ्लुइड टपअप गर्नुपर्छ सो द्याट तपाईँको स्मुथ वेमा रन हुन्छ. यो एयर बबल्स भयो भने राम्रोसित ब्रेक नलाग्ने जस्तो क्लच पनि राम्रोसित लाग्दैन, चाहिएको बेला न्युट्रलमा जान गाह्रो हुन्छ र तपाईँको क्लच राम्रो फुल्ली नसमातेको जस्तो फिलिङ हुन्छ इफ देयर इज एयर बबल्स इन योर सिस्टम. Thank you so much for watching this episode of the Gear Up Show. यस्तै गरी different contents like please do like, share and subscribe. So see you soon in the next episode. Thank you.